Lifebuoy Tariri. Ha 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 ha. बाहिर बढिरहेको तापक्रमसित तपाईं पनि दोहोरी खेलिरहनु भएको होला। मौसमसित असाध्यै अचम्मका रहस्य छन्, जस्तो कि तपाईं हाम्रो जीवनसित छ। यो पृथ्वीमा हरेक मानिससित आफैसितको एउटा अचम्म लाग्दो जीवन हुर्किँदो छ। हरेकको जीवन बुझी नसक्नुको गाउँ खाने कथा जस्तो छ, रहस्यमय। रहस्यपूर्ण भन्दा जुन खुलेको छैन, जुन गोप्य छ, जसको व्याख्या हुन सकेको छैन। हेर्नुहोस्, तपाईँ हामीसित यदि तपाईँ गहिरो गरी विचार पुर्याउनुहुन्छ भने देखिन्छ यस्ता यस्ता रहस्यहरू जिन्दगीमा आए तपाईँ तिनको भेद खोल्नै नसक्ने गरी बल्झिनु भएको छ। जिन्दगीसित पाइला पाइलामा यसका अनिश्चितताका भेदहरू देखा पर्दछन् र सायद त्यसैले रोमाञ्चकारी पनि हुँदछ। यो जीवनमा धेरै कुरा बुझिएन, धेरै कुरा बुझ्नै भइएन र धेरै कुरा बुझ्ने क्षमता पनि रहेन। सायद त्यसैले रहस्यपूर्ण भनी शब्द पत्ता लगाएको हुनुपर्दछ। जिन्दगीमा असंख्य घटनाहरू घटे, थुप्रै असम्भव लाग्ने घटनाहरूलाई सम्भव बनाइयो। सोच्दै नसोचेका कुराहरू जीवनमा आए, हुँदै नहुने कुराहरूलाई पनि हुने भएको पारियो। सम्झिनुहोस् त, होइन? त्यस्तै थुप्रै अनर्थहरू पनि घटे। असाध्यै सजिलो र साधारण कुराहरू पनि जटिल बने। तपाईँले पत्याउनै सक्नु भएन। साधारण लाग्दो कुरो एकाएक जटिल भएर तपाईँलाई दुःख दिने बन्यो। असाध्यै सानो समस्या पनि जीवनमा घाउ दिने गरी जटिल हुनु पुगे। असमझदारीहरूले धेरै पटक तपाईँलाई आफ्नैहरू बीच पनि साङ्लोले बिरे जस्तो बनायो। सानो सानो विवादले उग्र रूप लियो। तपाईँले साधारण रूपमा गर्नुभएको बाचाहरूमा पनि तपाईँले धेरै पटक सम्झौता गर्नु पर्यो। याद गर्नुहोस् त, कतिपय बेला त तपाईँले विनम्रतापूर्वक माफी पनि माग्नु पर्यो। एउटा होइन, दर्जनको संख्यामा जिन्दगीमा जटिलताहरू बनेका छन्। यस्तोमा तपाईँ कसरी प्रस्तुत हुनुभयो थाहा छैन, तर यो जीवनको जटिलताहरूमा भाव शून्य भएर जो बस्दछ यो पनि बित्दो छ। म योसित लडेरै जित्छु जो भन्छ, त्यसले यो जीवनको रोमाञ्चकता भेटेको छ, त्यसले यो जीवनको रोमाञ्चकता पाएको छ। जो भन्छ यो बित्छ, यो अहिलेको समय पनि बित्छ, जो भन्छ म यसलाई लडेर जित्छु, त्यसले पनि यो जीवनको रोमाञ्चकता भेटेको छ। यो विश्व नै जटिल र सताउने भावमा तपाईँ सामु प्रस्तुत छ। हेर्नुहोस्, र खासमा तपाईँ त्यसैलाई चुनौती भनेर लिनुहुन्छ। तपाईँ राम्रो गर्नुहुन्छ
मानिस आलोचना गर्दछन्, नराम्रो गर्नुहुन्छ, अवहेलना गर्दछन्। यो बाँचेको जिन्दगी तपाईको हो, तर बाँचेको विश्व मोही हो। तपाईँ यो बाँचेको विश्वको तपाईँ मोही हो के? मोही बुझ्नुहुन्छ नि, कुछ बुझाउने मोही के? म ठ्याम्मै तपाईले त्यस्तो गर्नुभयो भन्दिन, तर तपाईँ हामी बाँचेको विश्वमा घृणा छ मित्र, असमानता छ मित्र, भेदभाव छ मित्र। तपाईको देशमा भएको भ्रष्टाचारमा तपाईँ आँखा चिम्लेर मेरो संलग्नता छैन भन्न सक्नुहुन्छ, म पत्याउँला पनि, तर तपाईँ त्यहाँबाट भाग्न सक्नुहुन्न। तपाईँ भाग्न सक्नुहुन्न के? तपाईँ आफूलाई चोख्याएर राख्न सक्नुहुन्न के? यो जीवनमा हरेक कुरा तपाईँबाटै सुरु हुन्छ र तपाईँ भित्रै सकिन्छ पनि। दुविधा लिनु आवश्यक नै छैन। सुन्दा ठेस लाग्न सक्छ, तर मित्र यो जीवनसित रहस्य नै त्यही छ र जीवन त्यस्तै पनि छ। कतिपयले जीवनको सबभन्दा ठूलो रहस्य मृत्युलाई बनाएर आफूलाई भुल्याउनु भएको छ। ठूलो रहस्य हो मृत्यु भनेर आफूलाई अल्मलाउनु भएको छ। जीवन धर्मीहरू यसलाई टार्ने काम भन्नुहुन्छ। अवसान रहस्य हुन सक्दैन, अवसान रहस्य हुन सक्दैन, अवसान रहस्य हुँदा पनि होइन। त्यो त प्राकृत हो, त्यो स्वभाव हो, त्यो असम्भाव्य हो। त्यसलाई रहस्य बनाएर जीवनलाई कोही निरुद्देश्य बनाउँछ भने त्यो भगोडा हो जिन्दगीको। बौद्ध मार्गीहरूको एउटा शब्दको प्रयोग बडा सरल छ के, बडा रमाइलो पनि लाग्छ मलाई। मैत्री। यो साथीत्वको रूपमा सजिलो व्याख्या गरे पनि यसको भाव चाहिँ गहिरो दार्शनिक ढाँचामा फेला पर्दछ। हेर्नुहोस्, मैत्रीय अवस्था यस्तो अवस्था हो भनेर बौद्ध मार्गीहरू बयान गर्दछन्, जसमा लिने कुरा केही पनि हुँदैन। बौद्ध मार्गीहरूको मैत्रीमा लिने कुरा केही पनि हुँदैन, केही कुरा पनि लिनु पर्दैन। नलिई परिपूर्ण हुनु। जीवनसित पनि त्यस्तै भाव निकाल्ने अभ्यासलाई बौद्ध मार्गीहरू मैत्रीय अभिव्यक्ति प्रयोग गर्दछन्। बौद्ध धर्मावलम्बीहरू करुणा पछिको जीवन बुझ्ने ढोका भन्छन् यसलाई, मैत्रीलाई। करुणा पछि गई फेरि मैत्री भावको अवस्था जुन बेला सबै वैरभाव सकिन्छ नि, त्यो बेला निकाल्नु। मैत्री भावले तपाईको अरूमाथिको निर्भरता पुरै निखार्छ। तपाईसित आफै भित्रबाट निस्किने भाव र प्रतिक्रिया मात्रै रहन्छ, त्यो पनि शुद्ध आफै भित्रबाट निस्किएको। प्रसिद्ध नोबेल पुरस्कार विजेता रविन्द्रनाथ ट्यागोरले एउटा कवितामा एकजना भिक्षुको बारेमा लेखेका छन्। उनले भिक्षु सन्यासी छन्, जहाँबाट उनी गुज्रिएका छन्। त्यो नगरकी एक प्रभावशाली वेश्या उनलाई इशारा गरी बोलाउँछन्। अब भिक्षु ठिङ्ग उभियो र वेश्यातिर हेर्दै भन्छ,
आवश्यक पर्यो भने म आउँछु। अब नगर बधु भन्छन्। यो पहिलो चोटि हो मैले कसैलाई निम्तो दिएको, नत्र मेरो ढोका ढक्टेको भने कति कति। आऊ अब नगर बधु सुन्दरी पनि थिइन्। मौका परे सम्राटै आउन भ्याउँथे त्यहाँ। तर भिक्षु भन्छन् भो आवश्यक पर्यो भने आउँछु। मैले तिम्रो निम्तो पाएँ, तर अहिले तिमीलाई आउन देऊ जो तिम्रा मित्र हुन्। भोलि त्यस्तो क्षण पनि आउँछ, न मित्र भेटिन्छ न त प्रेमी नै। त्यस्तो बेला मेरो आवश्यकता पर्ला, त्यतिखेर म आउनेछु। त्यतिन्जेलसम्म म कुर्न सक्छु। हेर्नुहोस् है, भिक्षुको यो बोली रविन्द्रनाथ ट्यागोरको यो कवितामा लेखिएको छ। कुरा त्यतिमै टुङ्गिँदैन। बेस्या दुखित हुन्छ, धेरै पछि बेस्या सिकिस्त बिरामी पर्छ। त्यो समयमा कुष्ठ रोग लागेकाहरूलाई गाउँ निकाला गरिन्थ्यो। उनलाई पनि गाउँ निकाला गरिएको छ। कोही उनको नजिक नपर्ने। मानिसहरू त्यो बाटो हिँड्नै छाडे। कतै बेस्याले नाउँ काटेर बोलाइ पो देली कि भन्ने डरले। अब एक औँसीको रात बेस्या आफ्नो झोपडीमा तडपिरहेकी छ मृत्यु शैय्यामा। कोही पानीसम्म पनि खुवाउने मानिस छैन। यी बेला एउटा हात उसलाई पानी खुवाउन पुगेको छ। बेस्या पानी पिइसकेपछि आगन्तुकको हात च्याप्पै समाउँछे र सोध्छे, को हो तिमी? भिक्षु अब पनि बोल्छ, म त्यही भिक्षु हुँ। हेर, मैत्रीय एउटा तिमीले पनि जानेका थियौ, एउटा मैत्रीय मैले पनि जानेको छु। अवश्य सकि न सकि बोल्छे, तिमी व्यर्थै आयो। अब मसित दिने कुरा केही पनि छैन। अब भिक्षु बोल्छन्, जो लिन आउँछ नि त्यो मैत्री नै होइन। म तिमीसित लिन भनेर आएकै होइन। यस्तो मैत्रीलाई जो लिन कोही आउँदैन। तपाईसित निस्कियो, सम्झिनुहोस् त, कुनै दिन निस्कियो त्यस्तो मैत्री जो तपाईले कहिल्यै लिनु भएन, कहिले लिने भाव पनि आएन। त्यस्तो मैत्री भाव तपाईमा निस्कियो कहिले? कतिजनासित जीवनको यो मैत्री भाव निस्किन्छ। हेर्नुहोस्, यहीँनिर जीवनको रहस्य नि रोमाञ्चक हुन्छ। जीवनको रहस्य यहीँनिर रोमाञ्चक हुन्छ। खासमा तपाईँ जहिल्यै दरिद्र हुनुभयो, जहिल्यै तन्दम हुनुभयो, जीवनसित जवाब खोज्न थाल्नुभयो, तपाईँ जीवनसित नि ठोकेर प्रश्न मात्रै सोध्ने हो कि तपाईँ जवाब खोज्न थाल्नुभयो। तपाईँ प्रश्नहरूमै जीवनको रोमाञ्चकता भेट्न थाल्नुहुनेछ जब तपाईँ जीवनसँग प्रश्न गर्न थाल्नुहुन्छ। तर्लीमा बस्नुहुन्छ नि, मलाई धरोधर्म मजा लाग्छ। तपाईँ मलाई देख्नुहुन्न, म तपाईँलाई देख्दिनँ। र रेडियोमा सबभन्दा रमाइलो कुरा त्यही छ कि तपाईँसित म छु।
यो जुन बसाइ छ नि तपाईसितको त्यही नै रोमाञ्चक हुनु पुग्छ। तैलीमा रहँदै जाँदा जिन्दगीका रहस्यहरू छाम्दै फिरौला हुन्छ। लाइफ बॉय तरेली। तपाईं हाम्रो जिन्दगीको एउटा असाध्यै महत्वपूर्ण पाठसित हामी बेखबर भयौं, हामी हुस्सु भयौं। महत्वपूर्ण पाठलाई हामीले गहिरो गरी आत्मसात गर्न सकेनौं। महत्वपूर्ण हिस्सालाई जीवनको सिकाइ बनाइदिएनौं। हामी हुस्सु जस्तो देखियौं। दुःखहरूसित, कष्टहरूसित, पीडाहरूसित एकाकार हुने, त्यसलाई जीवनको भित्री हिस्सामा समाहित गर्दा मात्रै जिन्दगीले सार्थकता भेटेको छ के। असाध्यै सानो प्रेरणाको सूत्र थियो हेर्नुहोस्। दुःखहरू, कष्टहरू र पीडाहरूलाई एकाकार हुने, जीवनको भित्री हिस्सा बनाउँदा मात्रै जिन्दगीले सार्थकता भेटेको थियो। तपाईं दुःखलाई आफूसित घुलनशील बनाउनुहुन्छ। जुडो खेलमा प्रतिस्पर्धी खेलाडीको प्रहारलाई प्रतिरोध गर्दैनन् कि। एउटा खेलाडीले जुडो खेलमा त्यो प्रतिद्वन्द्वीको प्रहार जुन छ नि, मुक्काको प्रहार, त्यसको प्रतिरोध गर्दैन भनिन्छ, सिकाइन्छ। गुस्साको जबरजस्त प्रहारलाई आफ्नो शरीरमा ऊ समावेश गर्दछ, लिन्छ, हिस्सा बनाउँछ। त्यस्तो हुँदा प्रतिस्पर्धीको जस्तो सुकै गुस्साको चोट न्यूनीकरण भएर मात्र उसको शरीरमा मिसिन्छ, आउँछ। हामी दुःखलाई, अझै दुखाइलाई जहिल्यै प्रतिरोध गर्न ओर्लिन्छौँ। हाम्रो जीवनको व्याकरण त्यहीँनिर बिग्रिन पुग्दछ। दुःखलाई प्रतिरोध गर्दछौँ हामी, दुखाइलाई हामी प्रतिरोध गर्दछौँ। यदि जुडो खेलमा खेलाडीले गुस्सालाई प्रतिरोध गर्ने हो भने चोट निश्चित बढी लाग्छ। बुद्धले सारा जीवन मानिसको दुःखको व्याख्यामा खर्चिएका छन्। उनले मिहिन गरी दुःख र कष्ट सहने क्रियालाई छुट्याएर व्याख्या गरेका छन्। हामीले लाग्न सक्छ दुःख र भोगाई एउटै जस्तो, उस्तै उस्तै। तर बुद्धको दुःखको पूर्जाको व्याख्या लामो छ। उनले जुन पूर्जा दिएका छन् नि, डाक्टरको पूर्जा जस्तै दुःखको पूर्जा बुद्धले दिएका हुन्। लामो छ र नबुझिने खालको पनि छ। दुःखबाट मुक्तिको उनको व्याख्या बडो सरल छ। उनी छोडेर, त्यागेर हिँड्ने, मान्छे हुनुको अवस्थाबाट मुक्त हुने कुरा बुझ्दैनन्। त्यसमा दुःख, तपाईँ हामी जे हौ त्यसलाई गहिरो अर्थमा बुझ्ने सामर्थ्यमा मात्रै मुक्त हुने हो कि। त्यसलाई गहिरो अर्थमा बुझ्ने सामर्थ्य निकाल्ने मात्रै हो कि। दुःखलाई समभावमा बुझ्ने अवस्था मात्रै यसको मुक्ति भन्छन्। दुःखलाई बुझ्ने मात्रै मुक्ति हो, त्यसबाट भागेर होइन, त्यसबाट त्यागेर हिँड्ने होइन। पश्चिमा समाजमा यसलाई मोती ज्ञान भनेर बुझिन्छ। मोती बुझ्नुहुन्छ नि तपाईँ? मोती यो प्रकृतिको असाध्यै बहुमूल्य उपहार हो र यो मात्रै त्यस्तो रत्न हो जुन पृथ्वीमा भएको प्राणीबाट तयार हुन्छ। रत्न हो तर प्राणीले तयार गर्छ। यो असाध्यै असाधारण प्रक्रियाबाट मोती बन्दछ। खासमा यो चमत्कार नै भन्नुपर्दछ यो प्रकृतिको। समुद्रका पिँधहरूमा सिपीहरू जतिखेर आफ्ना अखरोटहरू पानी लिन खुडाउँछन्, त्यति बेला पानीमा भएको एक दाना बालुवाहरू चाहिँ त्यो अखरोटमा प्रवेश गर्दछ।
सिपीहरू बालुवाको त्यो कणलाई कष्टपूर्ण रूपमा आफ्नो जिउमा समावेश गर्दछन्। त्यो वैज्ञानिकहरू निकालेको निष्कर्ष छ। त्यो सिपीहरू जुन त्यो बालुवा कण आफ्नो शरीरमा जुन लिन्छन् नि, भित्र्याउँछन् नि, असाध्यै कष्टपूर्ण हुन्छन्। खासमा अध्येताहरूले गरेको शोध अनुसार बालुवाको एक दाना सिपीका जिउमा महिनौसम्म चिन्चिँदैरहन्छ र त्यो दुखाइलाई ऊ बेहोर्छ। तपाईँ हामीले बेहोरेका छौँ नि, कहिलेकाहीँ एउटा सानो मसिनो काँडा कतै बिजेको छ भने निस्किँदैन, तर बिजाइरहन्छ। त्यस्तै सिपीहरू एक दाना, मसिनो दाना बालुवा महिनौसम्म जिउमा चिन्चिँदै गरेर राखिरहन्छ। बालुवाको दानाले दुखाइ दिन्छ, तर सिपीहरू त्यो बालुवाको दानालाई आफ्ना प्राकृतिक देनहरूको माध्यमहरूलाई प्रयोग गर्दै त्यो दानालाई र्यालहरूले बेर्दै, शरीरभित्रको र्याल निकालेर बेर्दै, बेहोर्दै बेर्दै, बेहोर्दै बेर्दै, सास फेर्दै वर्षौं हुर्काउँछन् त्यो दानालाई। हेर्नुहोस् है, र कहीँ गएर त्यही बालुवाको दानालाई यो पृथ्वीको बहुमूल्य मोती रत्न दिन सफल हुन्छन्। त्यो मोती त्यसरी बन्छ। त्यो दानालाई त्यो र्यालले बेर्दै दुख्छ, बेर्दै दुख्छ, फेरि बेर्छ र वर्षौंसम्म र मोती रत्न बनाउन सफल हुन्छन् सिपी। त्यसैले भनिन्छ एउटा मोतीको दाना सिपीको दुखाइहरूको असाध्यै सुन्दर अभिव्यक्ति हो। असाध्यै सिपीका लागि बालुवा जीवन पद्धति हो। र यदि तपाईँ कमलो र मखमली जिन्दगी बिताउनुहुन्छ, त्यो पनि बालुवाको पिँधमा, भने बालुवाको कणसित मोती बनाउन जरुरी हुन्छ। बालुवाको कणलाई मोती बनाउन जरुरी हुन्छ, उपाय नै छैन। पश्चिमा विद्वानहरू मोती बन्ने यो सूक्ष्म प्रक्रियासित तालमेल जोडेर मोती ज्ञान भन्छन्। यो मोती ज्ञान हो। दुखाइ सहेर बालुवालाई आत्मसात गरेर मोती बनाउने। खासमा हामी दुःखहरूलाई छुटकारा पाउने, त्यसबाट भाग्ने, त्यसलाई विसर्जन गर्ने अभ्यासमा जति लाग्छौं त्यति नै हामीसित दुःख जेलिँदै गएको छ। हामी जे हौ, जस्तो छौं, त्यो अवस्थालाई आत्मसात गर्ने बित्तिकै, त्यो आत्मसात गर्ने विधिको रूपमा दुःखहरूसित आत्मसात गर्दा मात्रै दुःखहरू मोती हुन सक्छन् के। दुःखलाई मोती बनाउने ज्ञान हो। सिपीहरू यदि बालुवाको दानासित जुझ्न थाले भने मोती बन्न सक्दैन। सिपीहरूले बालुवाको कणलाई नलिने हो भने, नस्वीकार गर्ने हो भने मोती बन्न सक्दैन। सिपीहरू बालुवाको जलनलाई आत्मसात गर्दछन् र तिनलाई आफ्नो अखरोटहरूबाट लिन्छन्। महिनौं त्यो जलन खेप्छन्। कहीँ गएर सिपीभित्र मोती बन्ने प्रक्रिया सुरु हुन्छ। यो जिन्दगीमा तपाईले अपमानहरूलाई, कष्टहरूलाई, प्रतिकूलताहरूलाई र अझै अन्यायहरूलाई पनि तिनको जलनहरूमा आत्मसात गरेर जबसम्म आफूभित्रबाट करुणा निकाल्न सक्नुहुन्न, दुःखहरू मोती बन्ने छैनन्। दुःखहरू मोती बन्न सक्दैनन्। दुःखहरूलाई उसको जलनहरूसितै बुझ्ने, उसको जलनहरूसितै बेहोर्ने विधिमा जबसम्म हामी प्रवेश गर्दैनौं, दुःखहरू जहिले हाम्रा लागि परदेशी पीडा भइरहन्छन्। परदेशी पीडा बुझ्नुहुन्छ नि, आफ्नो होइन, परदेशको पीडा हुन्छ। खासमा दुःखहरूलाई, कष्टहरूलाई, पीडाहरूलाई मानिसले जतिन्जेल आफ्नो लागि पुनरुत्खनन गर्दैनन्
त्यतिन्जेल मानिसभित्र पनि निर्वाणाको मोती तयार हुँदैन। दुःखहरूबाटै पुनरुत्खनन गर्नेहरूले जीवनमा पूर्णता भेटेका छन् मित्र। तिनले जीवनको सम्पूर्णतामा आफूलाई पाएका छन् मित्र। म एउटा पुस्तक पढिरहेको थिएँ, फ्लिप इट, मेलोडी विरिङ्गरको। पुस्तकमा त्यस्ता थुप्रै प्रसङ्गहरू छन् जसमा मानिसहरूले स्थितिलाई पुस्तकको पाना पल्टाए जसरी पल्टाउन सकेका छन्। फ्लिप इट भनेको पाना पल्टाउने जस्तै कि। सबभन्दा रोचक त उनले पुस्तकको भूमिका जस्तो लेखिन् नि, मैले तपाईँलाई साझा नगरी रहनै सक्दिनँ। उनले लेख्छिन्, तपाईँले कहिल्यै भइरहेको अवस्थामा त्यसको ठिक विपरीत हुने काम गर्नुभएको छ। उनले लेखेको, मैले भने तपाईँलाई, उनले लेखेको छु, तपाईँले भइरहेको अवस्थामा ठिक विपरीत हुने कुनै काम गर्नुभएको छ। तपाईँ जसरी जुन काम गरिरहनु भएको छ त्यसको ठिक विपरीत त्यो काम गर्ने, ठ्याम्मै विपरीत। जुनसुकै काम सामान्य विधिबाट नगरी ठिक विपरीत विधिबाट गर्ने तपाईँ सोच्नै सक्नुहुन्न। तर मेलोडी भन्छन् त्यो नै खेल परिवर्तनको विधि हुन्छ। खेल परिवर्तनको विधि हो त्यो, गेम चेन्जर हो त्यो। तपाईँ आफ्नो जुक्तिलाई ठिक उल्टो गरी प्रयोग गर्ने कि। रोचक छ उनको अनुभव। 10 वर्ष अघि उनले एउटा सूची बनाइन्, के कुराले उनलाई पट्यार लाग्दो, दुखी र झ्याउ बनाएका थिए। के कुराले तपाईँलाई दुखी बनाउँछ, के कुराले झ्याउ मान्नुहुन्छ तपाईँ। ठिक त्यही बिन्दुबाट उनले पानाहरू पल्टाउन थाले। ठिक त्यही बिन्दुबाट ठिक उल्टो गर्ने। कहीँ गएर उनले आफ्नो मनपसन्द र प्रसन्न हुने कुरा फेला पारे र अन्त्यमा गएर यो पुस्तक तयार भयो, फ्लिप इट। उनले पुस्तक लेखे। तपाईँले आफ्नो जीवनमा ती सब गर्नुभयो, अहिलेसम्म जुन गरिरहनु भएको छ, जुन अरूले हेर्दा राम्रो भयो, अरूको नजरमा राम्रो देखियो। तपाईँले कहिल्यै सोध्नु भएन मलाई के मन पर्थ्यो। सोध्नुभयो कहिले सोध्नुभयो तपाईँले आफूलाई? असाध्यै ठुलो सवालमा हामीले आफूलाई रित्तो पारेका रहेछौँ। तपाईँले आजको मितिसम्म आफूलाई सोध्नु भएन मलाई के कुरा गर्दा, कुन काम गर्दा, कुन सम्बन्धमा बस्दा बोझले थिचिएको जस्तो लाग्दैन, गरुङ्गो हुँदैन, कुन समयमा रहँदा हलुको भएर हावासित सुसेर्न मन लाग्छ। सोध्नुभयो कहिले? मित्र, कति सानो भेद थियो हेर्नुहोस् त। सकि त गयो। यो भेद बुझ्ने बित्तिकै पाना पल्टाइदिनुहोस्। तपाईँ जीवनमा उपलब्ध हुनुभयो। यो जीवनको सबभन्दा उत्तम सिकाइ नै त्यही हो मित्र, कि तपाईँ दुःखका जलनहरूबाट मोती बनाउन थाल्नुहुन्छ। र मोती बनाउन तपाईँले जलनलाई करुणाको रूपान्तरणमा मोती बनाउने प्रक्रिया सुरु गर्नुहुन्छ। तुवालाहरूलाई लिएर तपाईँ द्रवित हुनुहुन्छ भने हावाले उडाएर पातहरूसम्म झार्न सकेका छन्। यो गीत सुन्दा तपाईँलाई शैलीसित ठ्याम्मै बस्न मन लाग्छ, नजिकै हुन्छ। लाइफ बॉय तरेली। ईस्वी संवतको सुरुवात मान्ने समयभन्दा लगभग
800 वर्ष पछिल्तिर जान सकियो र त्यति बेलाको ग्रीसका साना साना सहर बजारका दृश्यहरूलाई सम्झेर दृश्य उतार्न सक्यो भने असाध्यै रोचक चित्र निस्केर देखा पर्न थाल्दछ। त्यति बेलाका सहर बजारमा जो व्यापारीहरूको कारोबार डुब्थ्यो नि, त्यो बेला व्यापारीहरूलाई टाउकोमा टोकरी राखेर बस्न बाध्य पारिन्थ्यो। अब तपाईँ सोच्नुहोस्, कुनै मान्छेको व्यापार डुब्यो, के गर्ने त भन्दाखेरि टोकरी राखेर बजारकोमा उभिने, त्यो बाध्य पारिन्थ्यो। त्यसो गर्नलाई व्यापारीहरू अपमानित हुन्थे। आधुनिक इटलीको समाजभन्दा अलि परतिरको समाजको चित्र उतार्न थालियो भने त्यहाँ अझै भिन्न दृश्य देखिन्छ। त्यति बेला इटालीमा असफल भएका व्यापारीहरूलाई तिनले कर्जा चुकाउन नसक्दा तिनलाई दिउँसै बजारमा नाङ्गो पारिन्थ्यो र पछिल्तिर कम्मरमा ढुङ्गाले हिर्काइन्थ्यो। तपाईँ कम्मर समातिरहनु भएको छैन होला। बजारको भिडमा उसलाई अपमानित गरिन्थ्यो। त्यसो गर्दाखेरि तपाईँ 17औं शताब्दीतिर आफ्नो टाइम मेसिनलाई घुमाउनुहुन्छ भने देखिन्छ फ्रान्समा त्यति बेला असफल व्यापारीहरूलाई सबका सामु कन्दम घोषणा गरिन्थ्यो, ब्याङ्क्रप्ट, कंगाल घोषणा गरेर उनको अपमान गरिन्थ्यो। त्यसो किन गरिन्थ्यो भने उसलाई कैद गर्न नपरोस्, उसलाई थुन्न नपरोस्, कारागारमा नपठाउन नपरोस्। उनको टाउकोमा हरियो रङको फेटा बाँधिन्थ्यो ताकि मानिसहरू चिनुन् उनी असफल व्यापारी हुन्। म यी साना मसिना उदाहरण किन सुनाइरहेको छु भने नि, हामी जतिखेर असफल मानिसहरूलाई ठूलो सजायको घोषणा गर्दछौं, त्यसपछि समाजमा नवीन सृजना आउनै छाड्छ। नयाँ विचार मानिसहरू दिनै डराउँछन्। समय फेरिएको छ। अब व्यापार व्यवसायमा असफल हुनेहरूलाई सार्वजनिक रूपमा निन्दा गरिँदैन, न त त्यसलाई सोशल मिडिया सामाजिक सञ्जालमा कुरी नै गरिन्छ। किनकि असफल हुनुको पीडा हामी सबैसित छ, तर असफलता बेइज्जतीको विषय हुनै सक्दैन। व्यापार व्यवसाय उद्यमशीलतामा असफलता भन्ने चीज केवल एउटा परिणाम मात्रै हो, त्यो कुनै अन्त्य हुने होइन। तपाईँ असफल हुने होइन, तपाईँ कामको परिणाम मात्रै दिने हो के। जीवनमा कुनै थोक गर्दा तपाईँ विश्वनीमा पुग्ने मात्रै हो, गन्तव्य भन्ने थोक हुन्न जिन्दगीसित। जब गन्तव्य हुने होइन भने तपाईको विश्वनी कसरी असफल भनेर घोषणा गर्न मिल्यो र? यो त यात्राको एउटा विश्वनी मात्रै हो। भोलिपल्ट सामल बोकेर तपाईँ फेरि हिँड्न थाल्नुहुन्छ। त्यसैले आधुनिक मनोविज्ञानमा असफलता शब्द प्रयोग गरिन्न, केवल परिणाम मात्रै भनिन्छ। सकारात्मक सोच बटुल्ने सन्दर्भमा त झन् यसलाई तपाईँ चाहेको ठाउँमा नपुगेको रूपमा मात्र अर्थ्याइन्छ कि। सफलता र असफलता केवल दुईवटा शब्द हुन्, तपाईँ हामीले प्रतिक्रियामा दिएको। मानवीय सभ्यतामा बत्तीको छिम आविष्कार गर्ने थोमस एल्वा एडिसनलाई पढ्दै जान थाल्नुभयो भने तपाईँ एडिसनलाई असफल भनेर अपमानित गर्न हच्किनुहुन्छ। उनले चिम बनाउन अपनाएको विधि हेर्नुभयो भने तपाईलाई पटक पटक आफूलाई धिक्कार्न मन लाग्छ। के बित्थामा म असफल भए भनेर खुम्चिएको भनेर।
तपाईँ हाम्रो सोचमा चुक कहाँ भएको छ भने नि हामीलाई लाग्छ सबै थोक एक मुक्का एक प्रहारमा भयो भने मात्र मानिस अघि बढेको मानिन्छ। एक मुक्का मान्छे त्यस्तो सुन्नु भएको छ तपाईँले? सायद किशोर हुँदा तपाईँले कल्पना गर्नुभएको थियो होला, वाक्क एक मुक्का हारेकी पक्लोकी लडाउने एक मुक्की मानिस। जापानमा यो वेब कमिक चरित्रको रूपमा प्रख्यात छ। यो एक मुक्की मानिस महानायक यो चरित्र कलाकार वनले परिकल्पना गरेका हुन्। साइतामा महामानवको कथामा यो महामानवले जम्मा एक मुक्कामा आफ्ना प्रतिद्वन्दीलाई ढाक्दछ। वेब कमिकमा हेर्नलाई मजा लाग्छ। एक मुक्का भक्क परास्त। गएको महिनादेखि यसको नयाँ अध्याय बजारमा आएको छ। 23 धारावाहिक रूपमा आएको यो नयाँ अवतारको एक मुख्य मानिसको अंग्रेजी भाषाको जिम्मा मिस मिडियाले लिएको खबर आएको छ। यो वन पञ्च म्यानको प्रसिद्धिको बयान मैले गरेको किनभने हामी तपाईको भित्री मनमा लुकेर बसेको एउटा सर्प छ के, जसले जहिले हामीलाई ठुङ्छ र हामीभित्र त्यस्तै एकमुखी प्रहारबाट सारा शत्रु नाशको अपेक्षा दिन्छ के। यसका सर्जक हाम्रो त्यही मानसिकतामा प्रहार गर्दछन् र वन पञ्च म्यानको प्रसिद्धि खान्छन्। तपाई मेरो जीवनसित जीवनको एउटा असाध्यै सुन्दर कन्तुर छ, जसमा हामीले आफ्ना जीवनका सबभन्दा महत्वपूर्ण र सम्झना लायक क्षणहरूलाई थन्क्याएर राखेका छौं। यो थन्क्याएर राखेका ती मखमली क्षणहरूलाई सम्झिनुस् त, तपाईसित कति मिठा, कति प्यारा, कति न्याना क्षणहरू देखा पर्नेछ, जसमा तपाईले चुनौतीहरूलाई कसरी जित्नुभयो, चुनौतीहरूसित कसरी जुझ्नुभयो र कति पटक लडी लडी उठ्नुभयो। तपाईँ कस्तो रमाइलो लाग्छ हेर्नुहोस् न। त्यहाँ कुनै घटनामा पनि तपाईले आफूलाई महामानव खोज्नु भएन। कहीँ कतै महामानवको स्वभाव नायकमा गुनासो पनि गर्नु भएन। तपाईले त्यो वन पञ्च म्यान जस्तो तपाईलाई कहिले सोच्नु पनि परेन। त्यो कन्तुरमा आफ्ना सम्झनालायक क्षणहरू निकालेर हेर्नुहोस् त मित्र। यो जिन्दगी जुन छ नि, यो भएको इमानदार क्षण हो, त्यहाँ तपाईँ हुनु भनेको जीवनको यात्रा हो के। त्यहाँ असफलता भन्ने नै हुँदैन, त्यहाँ केवल हिँडाइ मात्रै हुन्छ। तपाईँ पुग्नुहुन्छ एउटा विषयमा, त्यति मात्रै हो, त्यो अन्तिम गन्तव्य हुनै सक्दैन। तपाईँ सोच्न सक्नुहुन्छ तपाईँ नचुक्ने हुनुभएको भए यो तपाईँ बाँचेको धरती कस्तो हुन्थ्यो होला, सोच्नुहोस् त। 1954 अघि व्यावसायिक दौडमा कुनै पनि मानिस 4 मिनेट भन्दा कम समयमा एक माइल दौड लगाउन सक्दैन थियो। 1954 अघिको कुरा गरेको छु। 4 मिनेट भन्दा कम समयमा एक माइल दौड्न सक्दैन थियो कसैले पनि। जब रोजर वानिस्टरले त्यसो गरे, त्यसपछि मानिसहरू पत्याउन तयार भए। त्यसपछिदेखि त्यो रेकर्डलाई अहिलेसम्म 1400 पटक तोडिसकेको छ। मलाई त लाग्छ हामी माथि थोपरिएको सीमा, हामी माथि थोपरिएको साँध, त्यो केवल हामीले हाम्रो मनमा कोरलेको मात्रै हो। मित्र, तपाईँ हामी सफलता र असफलताको कारोबारमा
फसाइएका छौँ कि यो कारोबार हो, हामीले फसाइएको हो। त्यो हामीले बुझ्नु त्यति मात्रै पर्ने हो। त्यो कारोबारमा हामी फसेका रहेछौँ। जसै तपाईँ आफूलाई त्यो कारोबारको घेराबाट बाहिर ल्याउनुहुन्छ नि, यो जिन्दगी मालामाल भएर कुरी बसेको भेट्नुहुन्छ तपाईँ। मालामाल तपाईँलाई जिन्दगीमा यात्रै रमाइलो लाग्नेछ। हो, कति मजा लाग्दो मलाई सुनिबस्नुहुन्छ तपाईँ। म साझा भइरहन्छु। भोलिको घमाइलो दिनसित फेरि सामेल हौला। म छुट्टी